विद्युत व्यापार आफैमा महत्त्वपूर्ण पक्ष हो। संसारमा अहिले विद्युतलाई सामरिक महत्त्वसँग पनि जोडेर हेर्ने गरिन्छ। नेपालको विद्युत सम्भावना देखेर नलोभिने मुलुक छैनन्, जुन लोभलाई नेपालले लाभमा परिणत गर्न सक्षम भएको छ। उत्तर तथा दक्षिणका दुवै छिमेकी मुलुक मात्र नभई टाढाको मुलुक अमेरिकाले पनि नेपालको जलस्रोत सम्भावनालाई चिनेकै हो। यसबाट नजिकको छिमेकी बंगलादेश अनभिज्ञ रहने कुरै भएन। विद्युत अभावसँग तडपिरहेको बंगलादेशले नेपालसँग विद्युत सम्झौताका लागि आश लाग्दो बाटो हेरेको धेरै भयो। जब भारतले आफ्नो मार्ग भएर लैजान हरियो बत्ती बालेपछि बंगलादेशको आशा हर्षमा बदलियो। त्यही हर्ष सम्झौतामा पुगेको छ। नेपालको क्षमता र बंगलादेशको अभावले जोडेको यो सम्बन्धले नेपालले ऊर्जामा नयाँ उचाइ पनि कोर्न सफल भयो, जसलाई नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक र सुनौलो मानियो। जलस्रोतमा विश्वको दोस्रो धनी मुलुक भन्दा यसै भनिन्थ्यो र भनिन्छ पनि। नेपालका हिमाललाई स्रोत बनाएर बग्ने 1000 भन्दा बढी नदीहरूको पानी बेखबर बगिरहेका थिए। तर जब यो देशले जलस्रोतलाई उपयोग गर्ने नीति लियो, ऊर्जा उत्पादन गरेर बेच्ने सम्मको सपना देख्यो। यही सपनामा अर्को एउटा कोसे ढुङ्गा थपिएको छ। 3 वर्ष अघि भारतलाई विद्युत बेच्न सफल नेपालले अब अर्को छिमेकी मुलुक बंगलादेशसम्म आफ्नो पहुँच विस्तार गरेको छ। सीमाले नछोएको तर नेपालको पानी बगेर पुग्ने बंगलादेशमा अब नेपालको उज्यालो पनि पुग्ने भएको छ। यसले नेपालको ऊर्जा क्षेत्रमा ठूलो ऊर्जा थप्दा देशभित्रको विद्युत उत्पादन थप प्रोत्साहित बनेको छ। तेस्रो मुलुकमा औपचारिक रूपमा विद्युत व्यापारको बाटो खोलेको नेपाल बंगलादेश र भारत बीचको यो त्रिपक्षीय सम्झौता नेपालका लागि ऐतिहासिक अध्याय नै बन्यो। नेपालमा ऊर्जा क्षेत्रमा भइरहेको विकास संसार सामु छर्लङ्ग देखाएको यो सम्झौताले यो देशको उचाइ पनि बढाएको छ। अब नेपालका नदीहरू बेखबर बग्दैनन्। अब नेपालको विद्युत त्यसै खेर जाँदैन। अहिले नेपालको विद्युत क्षेत्र आहत छ। 1100 मेगावाट विद्युतको उत्पादन रोकिँदा देश मर्माहत छ। तर पनि यही बीचबाट उठेर सम्पन्न भएको यो सम्झौता नेपालको सम्भावनाको संकेत हो, नेपालको सफलताको सूचक हो र नेपालले ऊर्जा क्षेत्रमा मारेको फड्कोको लागि औपचारिक सम्मान पनि हो। अब देशले बाँकी क्षमता पनि खेर जान दिनु हुँदैन। राजनीतिक हस्तक्षेप, बिचौलियाको चलखेल र विभिन्न समस्याले सम्बोधन हुन नसकेको आयोजनाहरू पनि अघि बढ्नुपर्छ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। नेपालको विद्युत बंगलादेश निर्यात गर्न भारत सहित त्रिपक्षीय सम्झौता ऐतिहासिक कदम। व्यापारमा कोसे ढुङ्गा। नेपाललाई वार्षिक $9.2 मिलियन आमदानी। आजबाट बडा दशैं सुरु। घर घरमा घटस्थापना। हनुमान ढोका स्थित दशैं घरमा विशेष रौनक। साइतमा राखिएको जमरा दशमीको दिन आशीर्वादको रूपमा ग्रहण गरिने। बीपी राजमार्ग हुँदै दशैंमा घर जानेको बाटो छेकियो। बाढी पहिरोले भत्काएको सडक तत्काल नबन्ने। अर्नीको राजमार्ग तहस नहस। 31 स्थानको सडक अझै अवरुद्ध। लेबनानको बिन्त जबेल क्षेत्रमा इजरायलको भीषण आक्रमण। हिजबुल्लाहका 15 सदस्यीय मारिएको सेनाको दावी। जमिन आक्रमणमा पनि इजरायल नै हावी। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको तेस्रो जित। मधेस युनाइटेड पराजित हुँदा प्रतियोगिताबाट बाहिरियो। काठमाडौँ शीर्ष स्थानमा। प्राइम समाचार अब विस्तारमा। नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापार सम्बन्धी त्रिपक्षीय सम्झौता भएको छ। बिहिबार काठमाडौँको होटल एक एन्ड यतिमा आयोजित औपचारिक कार्यक्रममा तीनै देशका प्रतिनिधिले सम्झौतामा हस्ताक्षर गरे। सो अवसरमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्गाले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसे ढुङ्गा साबित भएको बताए। त्यस्तै बंगलादेशकी जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले नेपाल, भारत र बंगलादेशको पारस्परिक लाभका लागि यो सम्झौता महत्त्वपूर्ण रहेको उल्लेख गरिन्। नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने सम्बन्धमा नेपाल, बंगलादेश र भारत बीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता पत्रमा
हस्ताक्षर भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक समारोहमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का तथा बंगलादेशका अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगमकी सीईओ डेइनो नारायण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी का अध्यक्ष मोहम्मद रिजवान करिमले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सो अवसरमा ऊर्जा मन्त्री दीपक खड्गाले नेपाल, बंगलादेश र भारत बीचको त्रिपक्षीय ऊर्जा सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसेढुङ्गा साबित भएको बताए। मन्त्री खड्गाले नेपालले इतिहासमै पहिलो पटक जलविद्युत ऊर्जा तेस्रो मुलुकमा निर्यात गर्ने भएकोले आजको कार्यक्रम नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक भएको बताए। मन्त्री खड्गाले नेपाल र बंगलादेश बीचको सम्बन्धलाई ऊर्जा व्यापार सम्बन्धले जनस्तरमा नै थप सुदृढ एवं प्रगाढ बनाउन मद्दत पुगेको बताए। Broader power trading is vital and Nepal is dedicated to advancing sustainable development goals through improved access to efficient and environmentally friendly energy source. Our commitment to clean energy aligns with the Paris Agreement and required a collective approach. त्यसैगरी बंगलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले यो सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा प्रशंसा योग्य रहेको बताइन्। भारत, नेपाल र बंगलादेशको पारस्परिक लाभका लागि यो महत्त्वपूर्ण रहेको उनको भनाइ छ। आगामी दिनमा यो सहकार्य अझै बढ्ने उनले बताएकी छिन्। बंगलादेशलाई अझै ठूलो मात्रामा स्वच्छ ऊर्जाको आवश्यकता रहेको भन्दै उनले यसको परिपूर्ति नेपालबाट सम्भव रहेको उल्लेख गरिन्। This event is a milestone in our journey towards regional cooperation and shared prosperity in the energy sector. In Bangladesh, our goal is to ensure that all citizens have access to clean, safe, and reliable electricity at an affordable price. This not only supports our national growth aspirations, but also aligns with global commitments towards a more sustainable and environmentally responsible future. नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले दक्षिण एसियाली उपक्षेत्रीय विद्युत साझेदारीका लागि भारत प्रतिबद्ध रहेको बताए। नेपालले भारतमा विद्युत निर्यात गर्न थालेदेखि अहिलेसम्म निकै ठूलो उपलब्धि हासिल गरेको भन्दै उनले उत्पादन, प्रसारण र व्यापारमा काम गर्न भारतीय कम्पनीहरू इच्छुक रहेको बताए। This agreement would allow export of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid. It is rightly so called a landmark agreement. It is the first agreement which is a new milestone for the sub-regional cooperation in energy sector in the South Asia. This development builds on the existing framework for the bilateral cooperation in power sector that already exists between India and Nepal on the one hand and India and Bangladesh on the other. सम्झौता अनुसार प्रारम्भिक चरणमा बंगलादेशले 40 मेगावाट बिजुली आपूर्ति गर्नेछ। यसको आपूर्ति प्रणाली व्यवस्थापनमा भारतीय पक्षले आवश्यक सहयोग गर्नेछ। आयात प्रत्येक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म कायम रहनेछ। बंगलादेशले नेपालसँग प्रति युनिट 6.4 सेन्टमा उक्त विद्युत खरिद गर्नेछ। यो सम्झौताबाट नेपालले वार्षिक 9.2 मिलियन अमेरिकी डलर बराबरको वार्षिक आमदानी गर्नेछ। बडा दशैं 2081 नेपालको ऊर्जा क्षेत्रका लागि अविस्मरणीय बन्न पुगेको छ। घट स्थापनाकै दिन नेपालले तेस्रो मुलुक बंगलादेशलाई विद्युत बिक्री गर्न ऐतिहासिक सम्झौता भएको छ। यो सम्झौतापछि नेपालले जलविद्युत क्षेत्रमा मारेको फड्कोले सीमा नछोएको देशमा पनि आफ्नो उपस्थिति बनाएको छ। यसको केन्द्रमा रहे ऊर्जा मन्त्री एवं ऊर्जा क्षेत्रका विज्ञ दीपक खड्का। ऊर्जा मन्त्रालयले यसपटक ऊर्जावान मन्त्री पाउँदा केही सकारात्मक धर्साहरू कोरिन थालेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाएपछि कांग्रेसका युवा नेता दीपक खड्काले यस क्षेत्रको समग्र उन्नतिका लागि देखाउन थालेका संकेतहरू निश्चय नै सकारात्मक छ।
देश बाढी पहिरो र डुबानले आक्रान्त हुँदा 1100 मेगावाट गुमायो, तर पनि यो देशमा लोड सेडिङ भएन। बिजुलीविहीन बनेका धेरै जिल्ला र बस्तीहरूमा विद्युत सेवा पुर्याउने कार्य तीव्र बनेको छ। यसमा मन्त्री खड्काको अनुभवले धेरै काम गरेको छ। 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भन्ने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै 2.5 अर्ब बराबरको क्षति भएको अहिले मोटामोटी अनुकूल। यो बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर कहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ। र अहिले मात्रै सिँचाइतर्फको सबै आयोजनामा कुरा गर्यो भने 1 अर्ब 35 करोडभन्दा बढीको मोटामोटी आँकडा प्राप्त भएको छ। बिहिबार राजधानी काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीपी तथा भारतको एनटीपीसी विद्युत व्यापार निगम एनबीबीएन बीच त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता पीएसए हुँदा यसको मुख्य भूमिकाकर्ताको रूपमा देखिए मन्त्री खड्का। यो सम्झौतासँगै नेपालले पहिलो चरणमा 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्दा नेपाल तेस्रो मुलुकलाई विद्युत व्यापार गर्ने पहिलो मुलुक बन्नेछ। बंगलादेशमा सरकार फेरिएपछि अन्योलमा परिसकेको सम्झौताको पक्षलाई पुनः बेउताएर यो अवस्थामा ल्याउन मन्त्री खड्काले सक्रिय भूमिका खेले। I would also like to express my condolence in the families and affected by the recent political unrest in Bangladesh. My thoughts are well in decision and injured depend their challenging it. I believe today's events signify a step forward, normalize and social economic recovery. सम्झौतापछि बंगलादेशी पक्षले पनि मन्त्री खड्काले खेलेको भूमिकाको सराहना गरेका थियो। This is not just about meeting our immediate energy needs, but also about ensuring the long-term energy security of our nation in an environment-friendly manner. Before I conclude, I would like to express my deep gratitude to Sri Deepak Khadka, Honorable Minister of Energy, Water Resources and Irrigation, Nepal, and their esteemed delegation for their hospitality and warm reception. I look forward to many more such occasions in the future as we continue to build on the foundation laid today. मन्त्रालयले अनुभवी मन्त्री पाउँदा आफैमा सकारात्मक पक्ष हो। यो सम्झौतापछि ऊर्जा क्षेत्रमा देशका लागि गर्व गर्न लायक कदम चालेका मन्त्री खड्काले अब थप क्षमतामा विद्युत उत्पादन गरी भारत र बंगलादेशमा भइरहेको र हुने बिक्री अझ प्रभावकारी र उल्लेखीय बनाउन सक्नुपर्छ। देशभित्र पनि विद्युतको अवस्था अझ प्रभावकारी बनाई देशलाई इन्धनमुक्त बनाउन सक्नुपर्छ। विगत 21 वर्षदेखि मारवाडी सेवा समितिले कब्जा गर्दै आइरहेको गौशाला स्थित पशुपति धर्मशाला अन्ततः सरकारको स्वामित्वमा फिर्ता आएको छ। धर्मशालाको नाममा व्यापार चलाउँदै आएको समितिले अदालतमा हालेको रिट नै खारेज गरिदिएपछि पशुपतिनाथको धर्मशाला मारवाडीहरूबाट मुक्त भएको हो। अदालतको आदेशसँगै सरकारको स्वामित्वमा आएको धर्मशाला पशुपति क्षेत्र विकास कोषले नयाँ ढङ्गबाट सञ्चालन गर्ने तयारी गरेको छ। भगवान पशुपतिनाथको नाममा रहेको यो गौशाला धर्मशाला 21 वर्षदेखि मारवाडी सेवा समितिले कब्जा गरेर अनेकन धन्दा चलाउँदै आएको थियो। कतिसम्म भने पछिल्लो समय यो धर्मशालामा पशुपतिनाथमा दर्शन गर्न आएकाहरू बस्न समेत पाउँदैन थिए। यो भवनलाई मारवाडी सेवा समितिले व्यापारीकरण मात्रै गरेको थिएन, मेन पावर व्यवसायी र तिनका दलालहरूको क्रीडास्थल बनाएका थिए, जुन विषय हामीले यसअघि पनि पटक पटक सार्वजनिक गर्दै आएका थियौँ। भलै ढिलाइ भए पनि जिल्ला अदालत काठमाडौँले मारवाडीहरूको कब्जामा रहेको पशुपति गौशाला धर्मशाला सरकारको स्वामित्वमा फर्काइदिएको छ। पवित्र पशुपतिनाथको नाममा रहेको यो धर्मशाला अब पशुपति क्षेत्र विकास कोषले नयाँ ढङ्गले चलाउने भएको छ। अब यसलाई नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुरामा दुई मात्र होइन, र त्यसलाई कुन विधिबाट यसलाई अब नयाँ ढङ्गले गौशालाको धर्मशाला सञ्चालन गर्ने भन्ने विषय सञ्चालक परिषदले निर्णय गर्छ र आधिकारिक निर्णयको आधारमा यसलाई सार्वजनिक सूचनाको माध्यमबाट अर्को कुनै व्यवस्थापन हुन्छ वा अन्य कुनै व्यवस्थापन हुन्छ भन्ने कुरा चाहिँ सञ्चालक परिषदको निर्णयमा निर्धारण हुन्छ।
पशुपति क्षेत्र विकास कोष मातहत रहेको धर्मशालालाई मारवाडीहरूले चरम दुरुपयोग गर्दै आफ्नो व्यापारिक धन्दा चलाउने अखडा बनाएपछि कोषले खाली गर्न निर्देशन दिँदै मारवाडीहरूसँग भएको सम्झौता खारेज गरेको थियो। तर मारवाडीहरूले आफूहरू मोही भएको भन्दै आफूहरूले पाउनुपर्ने माग गर्दै अड्डा अदालतमा धाए, तर उनीहरूको बल मिचाइलाई अदालतले विश्राम लगाइदिएको छ। हाम्रो संविधानले पनि देवस्वलाई राजस्वबाट अलग गरेका छ। देवस्व नै हो, सरकारको सर्वसञ्चित कोषमा जम्मा हुँदैन, त्यो देउताकै निम्ति प्रयोग हुन्छ। देवस्व मासेर खाना हुन्छ होइन। त्यो हुँदाखेरि अब अहिले हिजो जुन फैसला आयो, त्यो कानुनसँग जुन फैसला आएको छ, अब हिजोका मितिबाट पशुपति क्षेत्र विकास कोषको अर्थात् भनौँ न पशुपतिको सम्पत्ति हो, संरक्षण गर्ने निकाय कोष हो। कोषले हिजोको मितिबाट आफ्नो किसिमले व्यवस्थापन गर्न अबलाई अदालतले खुला गरिदिएको छ, करार बदर भएको छ। पशुपति क्षेत्र विकास कोषले बदर गर्ने निर्णयलाई अदालतले सदर हो, इट इज लिगल भनिदिएको छ। त्यसैले कोषले अब आफ्नो किसिमले त्यहाँको भाडा उठाउने आफ्नो त्यहाँको आम्दानी पशुपतिनाथको आम्दानी हो नि, त्यो पशुपतिनाथको आम्दानी पशुपतिमा दाखिल गर्ने अधिकार प्राप्त भएको छ। 2060 सालमा तत्कालीन पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच वार्षिक 51,000 भाडा दिने गरी सम्झौता भएको थियो। तर त्यसको 21 वर्षसम्म पनि मारवाडीहरूले धर्मशालाबाट वार्षिक 5 करोड भन्दा बढी आम्दानी गर्दै आएका थिए, जुन समय सान्दर्भिक त थिएन नै। समय अनुकूल नयाँ सम्झौता गरौँ भन्दा समेत पैसा र शक्तिको आडमा समितिले अटेर गर्दै आइरहेको थियो। ऐन कानुनलाई चुनौती दिँदै ओडादेखि महानगरपालिकालाई समेत अटेर गर्दै सम्झौता विपरीत नक्सा पास बिनै नयाँ संरचना बनाएर अनेकन धन्दा यो भवनमा चल्यो। तर मारवाडीहरू भने यसलाई सेवा गरेको भन्दै आफ्नो कर्तुतको बचाउ गर्दै आएका थिए। गौशाला चावल सडकसँगै जोडिएको धर्मशालामा 200 भन्दा धेरै कोठाहरू छन् भने भवन बाहिर 19 वटा सटरहरू छन्। मारवाडी सेवा समितिले यी सटरबाट मासिक रूपमा 7 देखि 8 लाख कमाउँदै आएको थियो, जहाँ 3 जनादेखि 25 जनासम्म अटाउने हलहरू पनि छन्, जसको भाडा एक रातको 500 देखि 2500 सम्म उठाउने गरेको छ। भाडाको कुरा गर्नुभयो भने भाडाको कुरा चाहिँ हामी मान्दैनौँ। हामी मोही हो, मोहीको रूपमा हामीलाई तपाईँले मान्नै पर्छ, पेपरले त्यही भनिरहेछ। सेवाको काम तपाईँले जति बढाउन भन्नुहुन्छ त्यति भन्नुहोस्, र त्यस्तै सहयोगको राशि पनि जुन 51,000 रुपियाँ त्यो हामीले भाडा दिएको होइन, त्यो सहयोगको राशि पनि तपाईँले बढाउन भन्नुहुन्छ भने रिजनेबल भन्नुहोस्, हामी बढाउन तयार छौँ। हाम्रो चाहिँ भनाइ एउटै मात्र के छ भने हामीले जुन परापूर्वकालदेखि हाम्रो जुन हक छ त्यो हक चाहिँ कायम नै हुनु पर्यो। त्यो हकमा चाहिँ तलमाथि कुनै पनि हालतमा गरेको हामीलाई मन्जुर छैन। धर्म गर्न आएकाहरू भेटिनुपर्ने धर्मशालाका कोठाहरूमा दलाल, एजेन्ट र तिनले ल्याएका युवाहरू भेटिन्छन्। काठमाडौँको गौशाला स्थित कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा र सोही स्थानको कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गा मारवाडीहरूले कब्जा गर्दै आएका थिए। अदालतको आदेशसँगै अब यो सबै सम्पत्ति पशुपति क्षेत्र विकास कोषको नाममा फिर्ता भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज अश्विन शुक्ल प्रतिपदा अर्थात् घट स्थापना। यो नवरात्रको पहिलो दिन हो। आज घर घरमा जमरा राखिएको छ। घट स्थापनाको दिनमा विधिपूर्वक भगवतीको आह्वान गरेर घट स्थापना गरिन्छ। साइतमा राखिएको जमरा दशमीको दिन आशीर्वादको रूपमा ग्रहण गरिन्छ। दशैंको पहिलो दिन घट स्थापना। नेपालीको घर घरमा जमरा राखिएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई घट स्थापना भनिएको हो। घट स्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। घट स्थापनाका दिन पूजा कोठामा घडामा जल भरी माथिपट्टि आँप, चाप, बरपिपलको पात राख्ने परम्परा छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ उमार्ने चलन छ। कहीँ कहीँ मकै र गहुँको प्रयोग भए पनि अधिकांश स्थानमा जौ छर्ने प्रचलन रहेको छ। यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा जमरा राखिएको छ। परापूर्व कालदेखि नै हामी चाहिँ यो जमरा घट स्थापनाको दिन चाहिँ जमरा राखेर हामीले चाहिँ यो बाजागाजा सहित हामीले सलामी दिएर है टोप पड्काएर हतियारबाट टोप पड्काएर नै हामीले जमरा राख्छौँ र
आजको दिनको 4 दिनपछि हाम्रो नवमीको दिन पूर्ण फेरि हामीले चाहिँ निशान भगवती अगाडि नै हामीले राखेर झन् सलामी साथ चाहिँ हामीले फेरि हाम्रो परम्परा अनुसार चाहिँ फेरि एकचोटि पूजा गर्ने हाम्रो चलन छ। उक्त अवसरमा नेपाली सेनाको गुर्जु पल्टनको टोलीले मङ्गलधुन बजाएका थिए भने बन्दुक पड्काएर बढाई गरिएको थियो। नियमपूर्वक मन्त्रोच्चारण गरी दशैं घरमा घटस्थापना र जमरा राखिएको हो। हामी नेपालीहरूको प्रमुख चाड भनेको दशैं हो। दशैंको दिन चाहिँ हामीले नवरात्र देवीको पूजा गरेर आजदेखि आज आश्विन शुक्ल प्रतिपदादेखि घटस्थापना आज हामीले पहिलो घडा स्थापना गऱ्यौँ। यसरी 9 दिनसम्म 9वटा देवीको छुट्टा छुट्टै पूजा गरेर चाहिँ जमरालाई आज छर्यौँ। हामीले त्यो उमारेर चाहिँ मान्यजनको हातबाट टीका प्रसाद लिई जमरा लगाई चाहिँ मनाउँदछौँ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकोले दुर्गालाई चढाएर दशमी अर्थात् विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीकको रूपमा जमरा धारण गरी मान्यजनबाट आशीर्वाद लिने प्रचलन छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं घटस्थापनासँगै सुरु भएको हो। हजुर, अब आफ्नो अनुसार होइन, अब धेरै अब अहिले देशमा यस्तो नराम्रो भइरहेछ, अरूहरूलाई पनि कस्तो नराम्रो लाग्ला होइन, यस्तो नराम्रो भएको छ, ठिक्कसँग जोस रमाइलोसँग मनाइन्छ होइन। हामी हिन्दूहरूको लागि आराध्य देवहरू चाहिँ सबै महत्त्वपूर्ण छन्, किनभने हामी परापूर्व कालदेखि नै देवी र अनि महादेवलाई मानिराखेको मान्छे। यो पर्व चाहिँ देवीको पर्व र आज घटस्थापनाको दिन भएको हुनाले अनि देवीको जुन महिमा छ हिन्दू संस्कृतिमा अनि त्यसको लागि चाहिँ एउटा आस्था राख्दै अनि मैत्री देवी उता नक्साल भगवती हुँदै चाहिँ भद्रकाली आइपुगेको छौँ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको भीड़ लागेको छ। बिहानैदेखि भक्तपुरको ब्रह्मायणी मन्दिर सहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भीड़ लागेको छ। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रि भर मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, 5औं दिन बाराही, 6औं दिन इन्द्रायणी, 7औं दिन महाकाली, 8औं दिन महालक्ष्मी, 9औं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खम्याई जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवन गराई पूजा गरेको खम्याई राँगोलाई दौडाउँदै ल्याएर ब्रह्मायणीमा बलि दिने प्रचलन छ। नवमीको दिन रातभरि र दशमीको दिन ब्रह्मायणीमा हजारौंको भीड़मा मेला भर्ने गरिन्छ। यस्तै बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्यामासिङमा भने भीड़ लाग्ने गरेको छ। बडा दशैंको मुखैमा रोसी खोलाको बाढीले छेदविच्छेद बनाएको बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने भएको छ। साथै उक्त वर्षाका कारण 34 राजमार्गका 805 स्थानमा पहिरो गएकोमा 31 स्थान अझै अवरुद्ध छ, जसका कारण दशैंको अवसरमा घर जान तम्तयार रहेकाहरू निराश बनेका छन्। बडा दशैंको अवसरमा घर जाने भन्दै झोली गुण्ठा कसेर बसेकाहरूलाई गत शुक्रबार र शनिबार भएको वर्षासँगैको बाढी पहिरोले एकाएक निराश बनाइदियो। उक्त बाढीका कारण देशभरको 34 राजमार्गमा पहिरो गएकोमा 31 स्थानमा अझै अवरोध कायम नै छ। कतिपय राजमार्ग त दशैं अघि सञ्चालनमा आउन नसक्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै बीपी राजमार्ग दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जानकारी दिएको छ। मन्त्रालयले बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीका कारण सडक नै बगाएकोले दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको हो। त्यसको विकल्पका रूपमा अन्य रूटहरूलाई सहज ढंगले सुचारू गर्ने काम भइरहेको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिए। सो सडक खण्डमा पहाड काटेर सडक बनाउने अवस्था नरहेको र सडक बनाउनका लागि पर्खाल नै उठाउनु पर्ने देखिएको उनले बताए। बाढीका कारण बीच बाटोमा फँसेका सवारी साधनलाई निकाल्नका लागि खोला किनारमा नै अस्थायी सडक निर्माणको काम भइरहेको उनले जानकारी दिए। दशैं अघि उपत्यका बाहिरिने अन्य राजमार्गहरू सुचारू हुने उनको भनाइ छ। शर्माले बाढीका कारण 8 स्थानका पुलमा क्षति भएको र सम्भव भएका स्थानमा बेली ब्रिज राख्ने तयारी भइरहेको जानकारी दिए। कान्ति राजपथलाई भोलि या पर्सिसम्ममा त्यो एउटा पुलको सानो स्पान 15 मिटरको बग्या हुनाले हामीलाई अलिकति पहिरो त भोलि हुन्छ, अब त्यो पुलको ठाउँमा चाहिँ भोलि नै नभएर पर्सिसम्म लाग्छ। खोलाको अहिले फेरि बेली ब्रिज गर्न थाल्यो भने दशैं अगाडि 5 थर चाहिँ आउट भइरहेछ, त्यो सम्पर्कमा हुन्न र त्यहाँ चाहिँ ठुल्ठुलो हिउँ पाइपहरू राखेर अनि दशैं अगाडि त्यो गर्ने, त्यसपछि चाहिँ
सम्भवतः हामी त्यो हेर्दैछौँ अर्को अप्सन त्यो 80-50 मिटरले अलि नपुग्ने हुनाले काबेलीको पुल ल्याएर त्यहाँ हाल्ने पनि अर्को अप्सन पनि सोचिरहेको छौँ। त्यसो भने 75-80 मिटर हुँदा चाहिँ त्यो बगाउँदैन, नत्र पोहोर पनि 50 हालेको यसपालि पनि 50 चाहिँ त्यो बग्ने हुनाले अलिकति बेली ब्रिजमा हामी सोचिरहेछौँ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढीका कारण बीपी राजमार्ग अहिलेको जस्तो क्षति हुने कल्पना पनि नगरिएको बताए। बाढीका कारण अवरुद्ध सडक सुचारू गर्न तीव्र रूपमा काम भइरहेको भन्दै मन्त्री दाहालले विपदका बेला भाडा दरमा हुने ठगी रोक्न निरन्तर अनुगमन गरिने बताए। अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। वर्षाका कारण आएको बाढीले 34 वटा राजमार्गहरू 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29 वटा राजमार्गमा यातायात सुचारू गरिएको मन्त्रालयले जनाएको छ। अझै पनि 5 वटा मुख्य राजमार्गका 31 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। जसअनुसार अरनिको राजमार्गको लार्जा कोदारी खण्ड, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड, पुष्पलाल मध्य पहाडी मार्गको दोलालघाट राखथुम खण्ड, कान्ति राजपथको घपेली बगुवा खण्ड र मेची राजमार्गको रमिते फिदिम खण्ड अवरुद्ध छन्। बाढीले बगाएका सडक सुचारू गर्नका लागि अस्थायी संरचना बनाउन मात्र करिब 3 अर्ब लाग्ने अनुमान मन्त्रालयले गरेको छ। बाढी पहिरोले धेरै क्षति पुर्याएका सडक मध्ये एक हो अर्नीको राजमार्ग। भूकम्पले तहस नहस भएपछिको अवस्था सहज हुँदै गर्दा बाढी पहिरोले अर्को समस्या थपिँदा सर्वसाधारणदेखि व्यापारीसम्म मर्कामा परेका छन्। सडक अवरुद्ध भएसँगै दशैंका लागि चीनबाट काठमाडौँ ल्याउन लागिएका लत्ता कपडा तथा फलफूल बोकेका ट्रक र कन्टेनर रोकिएका छन्। भारी वर्षाका कारण अरनिको राजमार्गमा पनि ठूलो क्षति भएको छ। राजमार्गका विभिन्न खण्डमा पहिरोका कारण सवारी आवागमन नै रोकिएको छ। अरनिको राजमार्गको लार्जा कोदारी खण्डको 5 किलोमिटर सडक बन्द छ। लिपिङ पुल र लार्जाको बेली ब्रिज बगाएका कारण यातायात अवरुद्ध बनेको हो। त्यस्तै राजमार्गका अन्य सडक खण्डमा पनि पहिरो गएका कारण सडक अवरुद्ध छ। सडक अवरुद्ध भएसँगै दशैंका लागि चीनबाट काठमाडौँ ल्याउन लागिएका लत्ता कपडा तथा फलफूल बोकेका ट्रक र कन्टेनर रोकिएका छन्। स्थानीय जनप्रतिनिधि, सुरक्षा निकाय, व्यवसायी लगायतको सक्रियतामा यातायात खुलाउन निरन्तर पहल भइरहेको सिन्धुपाल्चोक 12 विषय नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले बताए। भूकम्पले तहस नहस भएपछिको अवस्था सहज हुँदै गर्दा बाढी पहिरोले अर्को समस्या थपिँदा नाका नै अवरुद्ध हुन पुगेको छ। जुन असार 31 गते चाहिँ अरनिको राजमार्ग खागदलमा बेली ब्रिज पुल बगाएर लैरहेको छ, राज्यले ध्यान दिएको छैन। सबैभन्दा ठुलो त राज्यले, हुन त आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा छ, 3 तहको सरकार छ। एउटा सरकारको प्रमुख चाहिँ म, त्यो कारणले गर्दा मैले गर्नुपर्ने जिम्मेवारी, मैले भन्नुपर्ने साथीहरूलाई आज सिभिक ट्रान्सपोर्टले पनि यो अरनिको राजमार्ग खुलाउनको लागि त्यतिकै सहयोग गरेको छ। नाका अहिले चाहिँ तहस नहस भएर 2टा त पुल, पक्की पुलहरू गइरहेको छ। त्यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाले अरनिको राजमार्गमा क्षति हुँदा नेपाल ल्याउन खोजिएको खाद्यान्न सामग्रीहरू बिग्रिन थालेको जानकारी दिए। व्यवसायीहरू समस्यामा परेकोले चीनसँग नाका जोडिएको ठाउँलाई केन्द्रीय सरकारले विशेष ध्यान दिनुपर्ने अवस्था छ। देशको अर्थतन्त्रलाई उक्साउनुको लागि ठुलो योगदान पुग्छ यो तापन नाकाबाट। यो नाकालाई यत्रो ठाउँ, यत्रो राष्ट्र सङ्कलन हुने ठाउँलाई त हुनु त अब केन्द्र सरकारको ध्यान आकर्षण हुनुपर्ने हो, उहाँहरूले हेर्नुपर्ने यो ठाउँ। तर हामीले अब भन्दा उहाँहरूलाई गुहार्दै हाम्रो त आवाजै अब सुक्न लागेको छ, घाँटी सुक्न लागेको छ। त्यस्तै सिन्धुपाल्चोकको उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतले लार्जा कोदारी खण्डलाई सहज बनाउन सके भन्सारमा अड्किएका गाडीहरू राजधानी जान सक्ने अवस्था छ, तर यसका लागि संघीय सरकारले ध्यान दिनुपर्ने व्यवसायी बताउँछन्। बिग्रेको भत्केका राजमार्गलाई कसरी सुधार गर्ने भने जुन हामीले चिन्ता छ, त्यो चिन्ता अलिकति संघीय सरकार, केन्द्रीय सरकारसँग चाहिँ नपुगेको हो कि भन्ने हाम्रो लागिरहेको छ। किन भन्दाखेरि तपाईँको अहिले केन्द्रीय सरकारका प्रतिनिधिहरू यहाँ आइपुग्नु भएको छैन। तपाईँको किन भन्दाखेरि कम्ती पनि हिजो अस्ति बेलुकाबाट चाहिँ तपाईँको मौसममा चाहिँ सुधार आएको थियो। आजको दिनसम्म यहाँनिर सडक विभाग भनौँ, अन्य निकायहरू पनि यहाँ उपस्थित भइरहेको छैन।
यसैगरी सिन्धुपाल्चोकका संघीय सांसद मोहन बहादुर बस्नेतले बेली ब्रिजको स्थानमा पक्की पुल राख्न नसक्दा बेली ब्रिज बगाएकोले अब स्थायी रूपमा नै पुल राख्ने गरी अघि बढ्नुपर्ने बताए। अर्बौंको राजस्व संकलन हुने राजमार्गलाई दिगो रूपमा बनाउनका लागि सरकार चुकेको बस्नेतको आरोप छ। हामीले अन्त गर्दा हाम्रो पनि यहाँ दृष्टि अलिक कम पुग्यो। सरकारले गर्छु भनेकै छ, सडक विभाग लागेकै छ, यो हाइवे नै हो, ठुलो राष्ट्र उक्ति हुने नाका हो भन्ने किसिमले हामी चोक्लाएर बस्दाखेरि पनि यो कमी कमजोरी भएको हो। बनाउन लगाएर हामी अर्को यो स्थायी पुल पनि चाँडो बनाउनुपर्छ भन्ने किसिमले हामी पहल गर्छौँ। भोटेकोसीमा आएको बाढीले नाका नजिकैको अरण्यको राजमार्गको लार्चा र लिपिङको मोटरेबल पुल बगाएको छ। लार्चामा रहेको पक्की पुल केही वर्ष अघिको पहिरोले क्षति गरे पनि अस्थायी बेली ब्रिज राखिएको थियो। उक्त अस्थायी बेली ब्रिज अहिलेको बाढीले बगाएपछि नाकाबाट आउने सवारी साधन उतै रोकिन पुगेका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सहितका आप्रवासीहरू चढेको एक ट्रकमा मेक्सिकन सेनाले गोली चलाउँदा 6 जनाको ज्यान गएको छ। मंगलबार साँझ ग्वाटेमालासँगको सीमाबाट करिब 40 किलोमिटर उत्तरमा भएको घटनामा 10 जना घाइते भएको मेक्सिकोको रक्षा मन्त्रालयले जनाएको छ। ट्रकमा रहेका 33 जनामा नेपाल सहित भारत, पाकिस्तान, इजिप्ट, क्युबा र अरबी नागरिक रहेको बताइएको छ। मारिएका मध्ये 4 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा ज्यान गएको हो। मारिनेहरू कुन कुन देशका नागरिक हुन् भन्ने खुलिसकेको छैन। बस्न सफल 17 आप्रवासीलाई अध्यागमन अधिकारी समक्ष बुझाइएको छ। उनीहरू अवैध बाटो हुँदै अमेरिका प्रवेश गर्ने क्रममा मेक्सिको र ग्वाटेमाला सीमा क्षेत्रमा पुगेको बेलामा गोली चलाइएको बताइएको छ। अघिल्ला वर्षहरूमा घटस्थापना भन्दा अगाडिदेखि नै काठमाडौँको कलङ्की स्थित खसी बजारमा खचाखच खसी, बोका र च्याङ्ग्रा भित्रन्थे। तर यसपटक बाढी पहिरोका कारण बाटो अवरोध हुँदा यसको असर खसी बजारमा समेत देखिएको छ। खसी बजारमा रौनक छैन भने च्याङ्ग्रा पनि फाटफुट्ट भित्रन थालेका छन्। यस वर्ष मूल्य पनि बढ्ने भएको छ। अघिल्ला वर्षहरूमा घटस्थापना सुरु भएसँगै खसी बजारमा खसी धमाधम आयात हुने र बिक्री वितरण सुरु हुन्थ्यो। तर यसपटक भने देशका विभिन्न स्थानमा आएको बाढीको असर यस क्षेत्रमा पनि देखिएको छ। अधिकांश राजमार्गमा पहिरो जाँदा सवारी आगमन प्रभावित भएको छ, जसका कारण पशु चौपाया काठमाडौँ भित्रन सहज छैन। पर्याप्त संख्यामा खसी, बोका र च्याङ्ग्रा ल्याउन नसकेको बहानामा व्यापारी मूल्य बढाउन दाउ हेरेर बसेका छन्। विगतको वर्षमा पहिला पोहोर परार चाहिँ अलि खसी यसपालि चाहिँ धेरै नै आउँथ्यो। अहिले चाहिँ बाटो बिग्रेको कारणले चाहिँ खसी चारो त्यति आएको छैन। अब पछि चाहिँ बाटो बनेपछि अब पछि चाहिँ के हुन्छ भने अब थाहा हुन्छ। कुन कुन ठाउँबाट आउँछ खास? खसी त हाम्रो चाहिँ 77 जिल्लाबाट आउँछ होइन। खसी त हाम्रो खसी चाहिँ हाम्रो स्थानमा चाहिँ अहिले यसपालि चाहिँ महँगै हुन्छ। बाटोले गर्दा चाहिँ यसपालि त महँगै हुन्छ होला जस्तो लाग्छ है। खसी बजारमा स्वयं किसानले नै फाटफुट्ट खसी बिक्रीका लागि ल्याइरहेको भए पनि व्यापारीहरूले मगाएका खसी भने अझै आउन सकेको छैन। यद्यपि दशैंका लागि बजारमा पहिलो लट च्याङ्ग्रा भने भित्रिएको छ। उनीहरूले जिउँदो च्याङ्ग्राको प्रति केजी 1200 देखि 1300 रुपियाँसम्मका दरले बिक्री गरिरहेका छन्। खसी बोकाको मूल्य भन्दा च्याङ्ग्राको मूल्य झण्डै दोब्बर महँगो पर्न आउँछ। तर बजारमा लेकाली खसीलाई पनि च्याङ्ग्रा भन्दै बजारमा बिक्री वितरण हुने गरेको हुँदा वास्तविक च्याङ्ग्रा चिनेर मात्रै किन्नुपर्ने देखिएको छ। हेर्दाखेरि खसी पनि यस्तो देखिन्छ होइन, तर के हुन्छ भने यसको भित्र यस्तो पस्मिना हुन्छ। यी एकदम फोकस गर्नु होला है, तपाईँहरू पनि आइडिया चाहियो नि होइन। यसको लास्टमा भित्र फेदमा यस्तो पस्मिना हुन्छ। यस्तो पस्मिना त्यो अर्को लेखाली खसीमा पस्मिना हुँदैन होइन। यसको कान सानो हुन्छ। यो कान फोकस गर्नुलाई यस्तो कान सानो हुन्छ, सिङ यस्तो सर्लक्क परेको हुन्छ। च्याङ्ग्रा भनेको यो हो।
खसी बजारमा च्याङ्रा भित्रिँदै गर्दा यसपटक खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने खसी बोका र च्याङ्रा बिक्री वितरणको तालिका सार्वजनिक गरेको छैन। विगतका वर्षमा मूल्य पनि निर्धारण हुने गरेकोमा यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड चुप लागेर बसेको छ। सरकारी निकाय उदासीन हुँदा उपभोक्ता मर्कामा पर्ने देखिएको छ भने व्यापारीले आफू अनुकूल मूल्य बढाउने अवसर पाएका छन्। त्यो तरकारी जस्तो महँगो त्यति धेरै सस्तो नि हुँदैन, धेरै महँगो नि हुँदैन। खसी भनेको 50 रुपियाँ 20-50 रुपियाँ तल माथि पर्ने हो, त्यस्तो धेरै तल माथि पर्दैन। जस्तै गोलबेडा 50बाट एकैचोटि 200 पुग्ने काँक्रो भयो होइन, त्यस्तो तरकारी जस्तो धेरै तल माथि हुँदैन। यो 150 100 पनि भएन, 50-20-50 रुपियाँ फरक पर्ने हो, त्यस्तो धेरै फरक पर्दैन। लिमिटेडले यस वर्ष 300 वटा च्याङ्रा र 1500 खसी बोका बिक्री गर्ने तयारी गरेको छ। दशैंमा हिन्दूहरूले देवी दुर्गालाई बढी चढाउने गर्छन्, त्यसैले दशैं मासु खाने पर्वको रूपमा पनि लिइन्छ। दशैंका लागि हिन्दू धर्मावलम्बीले खसी बोका च्याङ्रा आदि खरिद गर्छन्, त्यसैले दशैंमा खसी बोकाको ठूलो कारोबार हुन्छ। तर यसपटक अहिलेसम्म बजारमा खासै चहल पहल देखिएको छैन। भारत सरकारको अनुदान सहयोगमा 2 पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टर, इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमार बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता भएको हो। सम्झौता अनुसार भारतको सिलिगुडीदेखि नेपालको झापा स्थित 4 आलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र झापाको 4 आलीमा 18,900 किलोमिटर क्षमताको स्मार्ग ग्रिनफिल्ड टर्मिनल भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। नेपालको अमलेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना समेत भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। चितवनको लोथरमा 91,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा नेपाल आयल निगमको लगानीमा निर्माण हुने भएको छ। यी परियोजनाहरूको कुल लागत 15 अर्ब रुपैयाँ अनुदान रहने निगमले जनाएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अघिल्लो वर्ष नेपाल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच अनुदानमा यी पाइपलाइन बनाउने बारे छलफल भएको थियो। यसअघि नेपाल र भारत बीच अन्तर्देशीय पहिलो पेट्रोलियम पाइपलाइन मोतिहारी अमलेखगञ्ज भदौ 2076 मा उद्घाटन भई सञ्चालनमा छ। यो पाइपलाइनको लम्बाइ 69 किलोमिटर छ। अब मौसम समाचार। आज बिहान 5:57 सूर्योदय भयो भने साँझ 5:47 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:58 सूर्योदय र साँझ 5:46 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौं। देशका प्रमुख शहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। काठमाडौँ स्पाइकर्सले एभरेस्ट महिला भलिबल लिगमा तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा बिहिबार भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 को सेटमा पराजित गरेको हो। जितसँगै 9 अङ्क जोडेको काठमाडौँ शीर्ष स्थानमा उक्लिएको छ। अङ्कविहीन रहेको मधेस भने प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा चितवन शक्तिले लिगको चौथो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको विद्युत बंगलादेश निर्यात गर्न भारतसहित त्रिपक्षीय सम्झौता। ऐतिहासिक कदम व्यापारमा कोसे ठुङ्गा। नेपाललाई वार्षिक $9.2 मिलियन आम्दानी। आजबाट बडा दशैं सुरु। घर घरमा घट स्थापना। हनुमान ढोका स्थित दशैं घरमा विशेष रौनक। साइटमा राखिएको जमरा दशमीको दिन आशीर्वादको रूपमा ग्रहण गरिने। बीपी राजमार्ग हुँदै दशैंमा घर जानेको बाटो छेकियो। बाढी पहिरोले भत्काएको सडक तत्काल नबन्ने। अरनीको राजमार्ग तहस नहस। 31 स्थानको सडक अझै अवरुद्ध। लेबनानको बिन्त जबेल क्षेत्रमा इजरायलको भीषण आक्रमण। हिजबुल्लाहका 15 सदस्य मारिएको सेनाको दाबी। जमिन आक्रमणमा पनि इजरायल नै हावी। र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको तेस्रो जित। मधेस युनाइटेड पराजित हुँदा प्रतियोगिताबाट बाहिरियो। काठमाडौँ शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।